मा हुँदैन होला त्यो नभएको भिन्दै भयो तर हाम्रो एभ्री सेलमा हैन एभ्री डिभाइडिङ सेलमा चाहिँ भएको जिनोम त सेम छ हाम्रो एभ्री सेलमा हैन अब तिमीले सिंगल सेल हाम्रो बडीबाट निकाल्यो भने पनि हाम्रो होल बडीलाई कोड गर्न सक्ने त्यहाँ भएको जिन सबै एक्सप्रेस हुन्छ भने बडीमा भएको सबै प्रोटिन निकाल्न सक्छ त्यसले अब हुन त अब एउटा सिंगल सेलको क्यापासिटी धेरै भएन बट त्यो सेल हैज अल द डीएनए needed to make an entire organism हामीलाई चाहिएको डीएनए हो कि क्लोनिङ गर्दाखेरि हामीलाई डीएनए चाहिन्छ त्यो सेलमा सबै हामीलाई ह्युमनलाई चाहिएको डीएनए सबै छ each cell in the body has the same DNA हाम्रो बडीमा भएको सेलहरुको सबको डीएनए सेम छ है तिमीले फेरि सर हाम्रो चाहिँ यो चाहिँ हाम्रो जर्म सेल्सहरुमा त छैन भने जर्म सेल्सको कुरा हैन यो है सोमेटिक सेल्सको कुरा हैन है each cell in the body has the same DNA but cells vary because different genes are turned on in each cell हैन भिन्दै सिस्टममा भिन्दै टिस्युजहरुको भिन्दै सेल्सहरुको भिन्दै चाहिँ प्रोटिन एक्सप्रेस गरिरहेको हुन्छ नि त हैन भिन्दै सेलमा भिन्दै प्रोटिन एक्सप्रेसन भइरहेको हुन्छ आफ्नो फंक्सन अनुसार हैन त्यही भएर त्यही चाहिने जिन्सहरु चाहिँ त्यो सेलमा टर्न अन भइरहेको हुन्छ कि जिनोम चाहिँ फुल सेट जिनोम छ 46 पेयर अफ फुल जिनोम छ तिमीहरुसँग तर भिन्दै सेलहरुमा चाहिँ के छ भिन्दै जिन्सहरु एक्सप्रेस भएको छ हैन Dolly was the first mammal cloned. तिमीले पहिला पनि सुन्यो होला यो डलीको बारे Dolly was the first mammal cloned. She had the same exact DNA as her mother and had no father. Dolly had no father, right? She had only mother. Cloning is a form of asexual reproduction. Only one genetic parent भन्ने बुझ्नु पर्यो है Cloning भन्ने बित्तिकै only one genetic parent भन्ने तिमीले बुझ्नु पर्यो Since Dolly cats and other organisms have been cloned. Hey, Dolly पछि चाहिँ cats and other organisms हरु पनि क्लोन भएको छ. The cat that was cloned had the same exact DNA but different color fur than the mother. एउटा क्याटलाई क्लोन गरेछन्. क्याटलाई क्लोन गरेर अब क्लोनिङ गरिसकेपछि मैले तिमीलाई अहिले भर्खर के भनिरहेको छु. एउटा क्याटको क्लोन हो एसेक्सुअल रिप्रोडक्सनबाट निकाल्दाखेरि त एक्ज्याक्टै हुनुपर्ने हो. तर क्याटको चाहिँ रङ भिन्दै पर्दैछ. कसरी त्यस्तो भयो भन्दाखेरि how can this be भन्दाखेरि environment plays a huge part in the way organisms develop के छ environmental factorले के गर्यो असर पार्यो environmentले पनि के गर्यो असर गर्यो है जिन्स त हाम्रो थियो जिन्स त सेम थियो आइडेन्टिकल थियो तर environmentले के गर्यो इन्फ्लुएन्स गर्यो त्यही भएर क्यारेक्टरिस्टिक चेन्ज भयो है मान्छे तिमीले के बुझ्यौ फिनोटाइप भनेको सधैँ जिनोटाइप जे छ हैन जिनोटाइप जस्तो खालको जिनोटाइप हुनुपर्ने हो त्यस्तै खालको फिनोटाइप सधैँ हुन्छ भन्ने छैन रहेछ किन हुँदो रहेछ इन्भाइरोमेन्टले पनि के गर्दो रहेछ रोल प्ले गर्दो रहेछ नि त हैन तिमीहरु चाहिँ कहिले चाहिँ के देखिरहेको हुन्छौ कालो अफ्रिकनहरु चाहिँ अब युरोपतिर बसेर चाहिँ के भइरहेको हुन्छ कहिले गोरो देखिने कि हैन जिन चाहिँ तिनीहरुको भित्र चाहिँ कालै ब्ल्याक कलर कोड गर्ने नै छ ब्ल्याक कलर कोड गर्ने नै छ तर अब चाहिँ उता रनसनले इन्भाइरोमेन्टले गर्दाखेरि अब के भइरहेको कालो बिस्तारै हटेर गोरो अलिअलि गोरो देखिन थाल्ने हैन इन्भाइरोमेन्टले पनि रोल प्ले गर्यो भनेको है eggs are haploid layer half the chromosomes 23 in humans हैन haploid भनेको body cells are diploid भनेको two diploid भनेको two sets of chromosomes one from mom and one set from dad 46 in humans हैन sperm मा 23 egg मा 23 अब बनेको जाइगोट भनेको 2n मा कति हुन्छ जाइगोट मा कति भयो 46 भयो है अब ह्युमनलाई कसरी क्लोन गर्ने होला त अब ह्युमनलाई कसरी क्लोन गर्ने होला त क्लोन गर्नै पर्यो भने ह्युमनको एक्ज्याक्ट कपी कसरी निकाल्ने होला त भन्दाखेरि तिमीले मेरो स्लाइड देखिरहेका छौ यस सर है अब ह्युमनलाई नि कसरी क्लोन गर्ने एक्ज्याक्ट कपी जस्तो तिम्रो क्लासमा को छौ एक्ज्याक्ट सुषमा कसरी निकाल्ने एक्ज्याक्ट सुस्मिता कसरी निकाल्ने एक्ज्याक्ट चाहिने ऋषभ कसरी निकाल्ने हैन एक्ज्याक्ट कृतिमा कसरी निकाल्ने देवका कसरी निकाल्ने देवका हम टेस्टी बेबी भने हैन देवका हजुर सर देवका टेस्टी बेबी हैन म होइन सर अस्ति मलाई कसले भन्दै थियो देवका टेस्टी बेबी भनेर मैले हल्ला सुने त्यो ल्याबमा कसले भन्दै
सर काल्यो भने त्यस्तो होइन होइन अहिले फेरि टेस्ट बेबी पनि छ नि त अहिले के अरे यो इनभिट्रो फर्टिलाइजेसन गर्ने चलन छ नि त अहिले त होइन आइसक्यो नेपालमा पनि धेरै भइसक्यो आएको भने तिम्रो क्लासमा कोही पनि छैन टेस्ट बेबीहरू कोही पनि छैनौ छैन होला सर कोही पनि ए ल केही भएन है अब बडी सेल्स अब हेर अब कसरी क्लोन गर्ने होला त हाउ कुड यु क्लोन अ ह्युमन भन्दाखेरि एन एग इज रिमुभ फ्रम अ फिमेल ह्युमन रे है सुरुमा चाहिँ के गर्नु पर्दो रहेछ एग केबाट निकाल्ने रहेछ ध्यान दिएर सुन है कसरी क्लोन गर्न सकिन्छ भन्ने कुरा एन एग इज रिमुभ फ्रम अ फिमेल ह्युमन एग निकाल्यो एग्स आर ह्याप्लोइड 23 क्रोमोसोम्स छ द न्युक्लियस अफ द एग इज रिमुभड एन्ड इज थ्रोन अवे है एगको न्युक्लियसलाई के गरिरहेछ एग है फिमेलबाट एग निकाल्ने त्यो एगमा भएको न्युक्लियसलाई के गर्ने अब रिमुभ गरिदिने बुझ्यो कि बुझेनौ एगमा भएको न्युक्लियसलाई के गर्ने रिमुभ यहाँ छ नि यहाँ तिमीहरूले देखेको यो फोटोमा एक सेल छ यसलाई चाहिँ के भन्छ पिपेटले होल्ड सक्सन पिपेट भन्छ क्या सक्सन पिपेट भन्छ त्यो होल्ड गरेर राख्नलाई त्यो एगलाई ल्याबभित्र चाहिँ एकदमै सेन्सिटिभ प्रोसेस हो एकदमै सेन्सिटिभ एकदमै ट्रेन्ड मेन पावर स्किल्ड मेन पावरले गर्ने काम हो कि यो फेरि एकदमै त्यो हात कमाउने हात काम्ने ओड्ने यस्तो भयो भने हुँदैन यो है एकदमै माइक्रोस्कोप राखेर माइक्रोस्कोप युज गरेर तल एगलाई हेरेर अनि चाहिँ ठ्याक्क त्यो न्युक्लियस निकालेर फाल्ने हो है यो भयो अब स्टेप 2 मा के छ न्युक्लियस निकालिसकेपछि हेर है अब एग छ एगको न्युक्लियस निकाल्यो अब बडी सेल इज रिमुभड फ्रम अनदर पर्सन है अब अर्को मान्छेको कि अब अर्को सेल ल्याइयो अर्को सेल पनि निकालियो द न्युक्लियस अफ द बडी सेल इज रिमुभड अब अर्को सेलको पनि अब के गरियो अर्को मान्छेबाट निकालेको जुन सेल छ अब हामीले त अब एगलाई निकालियो फिमेलबाट एग निकालियो एगलाई निकालेर एगको न्युक्लियस फालियो एगलाई खाली बनाएर राखिया छ अब अर्को ह्युमनको अब अर्को नेक्स्ट इन्डिभिजुअलको सेल निकालिन्छ त्यो सेलको पनि के गरिन्छ न्युक्लियस के गरिन्छ द न्युक्लियस अफ द बडी सेल इज रिमुभड बडी सेल्स आर डिप्लोइड हैन बडी सेल्स त के छ डिप्लोइड छ अब त्यो सेलबाट त्यो अर्को इन्डिभिजुअलबाट निकालेको जुन न्युक्लियस छ द न्युक्लियस त त्यो त के छ डिप्लोइड छ द डिप्लोइड छ द न्युक्लियस अफ द डिप्लोइड बडी सेल इज पुट इन्टु द एग अब खाली गरेर राखेको एग चाहिँ नि खाली गरेर राखेको एग जुन छ हामीले न्युक्लियस फालेर निकालेर चाहिँ खाली गरेर राखेको एग त्यो एग भित्र अर्को कुनै इन्डिभिजुअल चाहे त्यो अब लेडी होस् चाहे मेल होस् फिमेल होस् हैन उनीहरूको एउटा कुनै सेल निकालेर त्यो सोमाटिक सेल निकालेर त्यो सेलको न्युक्लियस निकालेर त्यो न्युक्लियस चाहिँ अब के भित्र हाल्दिने त्यो खाली एग भित्र हाल्दिने खाली एग भनेको मैले न्युक्लियस निकालेको एगलाई खाली एग भन्नु एक सेल भन्नु एग भनेको है त्यो सोमाटिक सेलको न्युक्लियस चाहिँ अब के भित्र हाल्दिने खाली एग भित्र हाल्दिने है अब यो अब त के भइसक्यो 46 भइसक्यो अब त त्यो एग भित्र त 46 नम्बर अफ क्रोमोजोम ह्युमनको कम्प्लिट जिनोम सेट छ त्यहाँ ह्युमनको कम्प्लिट जिनोम सेट छ त्यहाँ हैन This egg no longer needs to be fertilized since it has all 46 chromosomes. तिमीले यो प्रोसेस बुझेनौ बुझ्यो है केही छैन अब भन्दाखेरि थ्योरी चाहिँ केही छैन है प्र्याक्टिकलमा चाहिँ इट्स भेरी रिगरस स्टेप एकदमै केयरफुल एकदमै लिजरडिमेन चाहिन्छ लिजरडिमेन भनेको एकदमै हातको स्किल है एकदमै स्किलफुल मान्छेहरू चाहिन्छ ट्रेन पर्सनलहरू चाहिन्छ है त थ्योरीमा चाहिँ इट्स इजी हैन एग निकाल्यो खाली गर्यो अर्को सेल निकाल्यो सेलको न्युक्लियस निकाल्यो न्युक्लियस ल्याएर चाहिँ खाली एगमा राख्यो ऋषभले बुझाएको छ ऋषभ इज हियर ऋषभ छैन क्या कृतिमा इज हियर कृतिमा कृतिमा छैन क्या देवका इज हियर हजुर सर देवकाले बुझाएको छ देवका बुझ्यो सर अनि शारदा इज हियर शारदा हजुर सर शारदाले बुझाएको छ यो स्टेप बुझ्यौ सर है तिमीले भन्नुपर्छ मलाई सबैको यहाँ चाहिँ नाम देखाएको छैन मैले चाहिँ
3-4 जनाको मात्रै नाम लिन्छु तर तिम्रो मैले सबैलाई भन्न खोजेको फेरि ए सरले त हामीले बोलाउनु हुन्न भन्नुलाई फेरि है अनि अनि के ईसा इज हियर छैन सर अरु को छ लक्ष्मी उत्सव छ ए Yes, sir. ऋषभको Morning, साउन्ड sir. मर्निङ उत्सवले बुझाएको छ उत्सव हजुर सर बुझिरहेको छु यो प्रोसेस इम्पोर्टेन्ट हो है यो प्रोसेस क्लोनिङ कसरी गर्छ भने पनि तिमीले इन्जिनियरिङ पढिसकेपछि क्लोनिङ कसरी गर्ने भने पनि तिमीले अड्किन भएन सट्ट भन्न सक्नु पर्यो है ह्युमनलाई क्लोन कसरी गर्नुपर्ने अथवा चाहिँ कुनै अर्को म्यामललाई हैन एक सेलबाट निकालेर चाहिँ खाली गराएर हैन न्युक्लियस हालेर गर्न सकिन्छ भनेर भन्न सक्नु पर्यो है अब स्टेप 4 मा छ ल अब यसरी चाहिँ हामीले बनायौँ है खाली एगमा चाहिने अर्को कुनै इन्डिभिजुअलको चाहे मेल होस् फिमेल होस् त्यसको चाहिँ सेल लिएर आएर 46 के सोमेटिक सेलमा त 46 सेट्स छ 46 नम्बर अफ क्रोमोसोम्स छ है त्यो ल्याएर हालिसकेपछि द एग इज देन चार्ज्ड विथ इलेक्ट्रिसिटी टु स्टार्ट माइटोसिस त्यो स्पार्क दिने त्यसलाई त्यो त्यसरी अब त्यो बनाएको त्यो एगमा राखेको चाहिँ त्यो कन्फिगुरेसनलाई चाहिँ स्पार्क दिने अनि त्यसले के गर्छ त्यसलाई स्टार्ट माइटोसिस it is then put into a surrogate mother so it can grow अब चाहिँ त्यो एगलाई लिएर हामीले कोलाई हाल्ने हो अब surrogate mother लाई है एगको न्युक्लियस किन निकालेको रे है ल ऋषभले मलाई भनेको छ एगको अहिलेको त्यो हाम्रो चाहिँ मदरबाट जुन हामीले सुमा एग लियौँ नि एगको त त्यो एगको न्युक्लियस चाहिँ किन निकालेको रे ऋषभले क्वेसन सोधेको छ है ल कसैले थाहा छ कसै एनी गेस किन निकाले होला त्यो एकको न्युक्लियस ह्याप्लोइड हुन्छ अनि ह्याप्लोइडबाट हामीले अर्गानिजम जेनेरेट गर्न सक्दैनौँ अनि त्यसकारणले जसको क्लोन गर्नुपर्ने हो त्यसको डाइप्लोइड न्युक्लियस इन्सर्ट गर्नको लागि पहिला त्यो ह्याप्लोइड न्युक्लियस निकालेको हो एक्ज्याक्टली त्यही नै हो है त्यही नै हो अब हामीलाई त क्लोन पनि गर्नु छ नि त क्लोन गर्नु छ हामीलाई हैन अब हामीले त्यो एगलाई त एगको चाहिँ हामीले के लियौँ त्यसलाई चाहिँ त्यसको हाउस हुन्छ नि एकको चाहिँ भित्रको सामानहरू निकालेर एकलाई एज अ हाउस कि खाली हाउस हाम्रो चाहिँ जिनोम हाल्नलाई खाली हाउसको एज अ त्यसको मिडियममा एग लिएको है एगले आफै कम्प्लिट भएर आफै चाहिँ एगले आफै डेभलप भएर जाइगोट आफै जाइगोटमा चेन्ज पनि हुन सक्दैन त्यो 23 हैन र भन्न खोजेको फर्टिलाइजेसनै हुँदैन कसरी जान्छ त्यो एगको ग्रोथ भयो अब त्यसरी अनफर्टिलाइज एगहरू त बाहिर निस्किन्छन् अनफर्टिलाइज एगहरू त वेस्टेड हुन्छन् हैन र अनफर्टिलाइज एगहरू त वेस्टेड हुन्छन् निक्लिन्छन् आफै ग्रो पनि गर्न सक्दैन त्यही भएर हामीले यसलाई चाहिँ के गरेको यसलाई चाहिँ त्यो निकालेर अब ऋषभले भनेर सर यही त्यो एकको न्युक्लियस पनि राख्ने अनि अर्को सेलको अर्को इन्डिभिजुअलबाट निकालेको जुन सेल छ त्यसको सेलको न्युक्लियस पनि सँगै राख्ने भन्यो भने त्यो पनि भएन त्यसरी गरियो भने त के भयो क्लोनै भएन त्यो हामीले त क्लोनिङ गर्न खोजेको ह्युमन क्लोनिङ गर्न खोजेको हो जुन इन्डिभिजुअल अर्गानिजम हो त्यसकै मात्रै कम्प्लिट सेट राख्नु पर्यो त्यो एक भित्र खाली एक भित्र न्युक्लियस नभएको एक भित्र अनि बल्ल त्यसकै क्लोन निस्किन्छ अब एक पनि भयो भने त के हुन्छ त्यहाँ त्यसको आइडेन्टिकल क्लोन त हुन सकेन है भनेको त्यो एकको पनि न्युक्लियस भयो भने कि त्यही भएर ऋषभले बुझ्यो कि बुझेन ऋषभ है ल अब त्यसरी अब हामीले चाहिँ त्यो बनाएको कन्स्ट्रक्ट जुन छ एगमा अब अर्को एगमा चाहिँ बाहिर इन्डिभिजुअल सेलको न्युक्लियस हालिसकेपछि त्यसलाई इलेक्ट्रिसिटी दिएर चाहिँ माइटोसिस स्टार्ट गरिन्छ स्पार्क दिएर है स्टिमुलेट गरेको हो कि त्यसलाई त्यो सेल डिभाइड हुन त्यसरी बनाएको एग चाहिँ डिभाइड हुनलाई डिभाइड गर्नलाई स्टिमुलेट गरेको इलेक्ट्रिसिटी दिएर है इट्स देन पुट इन्टु सरोगेट मदर अब त्यो एगलाई अलिकति फ्यु राउन्ड अफ डिभिजन्स भइसकेपछि त्यसलाई अब केमा हालिन्छ सरोगेट मदरमा हालिन्छ है सरोगेट मदरमा फाइनली हाल्ने त केमै हो ओम भित्रै हाल्ने हो है अब सरोगेट मदरले के गर्न सकिन् इट्स गोइङ टु बी जेनेटिकली आइडेन्टिकल टु द प्यारेन्ट अफ द बडी सेल बट इट विल बी अ बेबी हैन बेबी नि त हुन्छ नि प्लान्ट्स एन्ड एनिमल्स क्यान बी क्लोन यसरी क्लोन गर्न सकिन्छ भनेर भनेको है अब हेर अहिलेको फिगर यही हो एक सेल लियो
यो प्रोसेस हो हेर एक सेल लियो फर्स्टमा एक सेलबाट क्रोमोजोम निकाल्यो हैन एक सेलबाट क्रोमोजोम निकाल्यो अब अर्को डोनर एडल्ट सेल छ यो डोनर एडल्ट सेल छ यहाँ तिमीले फिगर देखिरहेको छौ यो स्लाइड देखिरहेको छौ कि छैनौ देखिरहेछ डोनर एडल्ट सेलबाट त्यो न्युक्लियस निकालियो कन्टेनिङ क्रोमोजोम्स यो न्युक्लियसलाई त्यो खाली भएको एग भित्र राख्यो हैन हाल्यो अनि हालेपछि इलेक्ट्रिक सक दिएर चाहिँ नि माइटोसिस स्टार्ट गरायो अनि अलिकति फ्यु राउन्ड अफ डिभिजन्स पछि चाहिँ नि सरोगेट मदर भित्र हाल्नु पर्यो है वी निड भेरी ट्रेन्ड मेन पावर फर दिस है एकदम ट्रेन्ड मेन पावर्सहरु चाहिन्छ त्यो थ्योरी पढ्दा चाहिँ सजिलो हो है यसरी चाहिँ क्लोनिङ गर्न सक्यो अब त्यो एक्सेल वाला मदरले अब त्यो आफ्नो मदरले चाहिँ जुन छ नि जस्तै यो डोनर एडल्ट सेल चाहिँ नि डोनर एडल्ट सेलमा चाहिँ नि जुन मदर हुन् मदरकै सेल मदरकै न्युक्लियस हालिदियो भने के हुने भयो यो एक्सेल जुन छ नि यो एक्सेलमा जुन छ एक्सेल दिनु एक्सेलबाट एक्सेल चाहिँ नि जुन फिमेलबाट निकालेको एक्सेल हो हैन त्यसमा चाहिँ उसकै सोमाटिक सेलको क्रोमोजोम हाल्दिने के भन्यो भने के हो उसकै आइडेन्टिकल निस्केन मम्मीकै आइडेन्टिकल के निस्क्यो है त्यसरी गर्न सक्यो अब भिन्दा भिन्दै अब चाहिँ मलाई के छ त्यो गर्न सक्यो अब अरु बेनिफिट्स अफ क्लोनिङ के छ यु क्यान मेक एक्ज्याक्ट कपिज अफ अर्गानिजम्स विथ स्ट्रङ ट्रेट्स भन्ने क्यारेक्टरिस्टिक्सहरु हैन इन्क्रिज फुड सप्लाई किनकि तिमीले चाहिँ के गर्न सक्छौ फुड सप्लाई कसरी फुड सप्लाई इन्क्रिज गर्न सकिन्छ अब एग्रिकल्चरमा पनि सबै एकदम हाई प्रोडक्सन दिने प्याडीहरु पनि हाई प्रोडक्सन दिने व्हीटहरु पनि हाई प्रोडक्सन दिने ठुलो ग्रेन्स भएको धेरै फल्ने हैन अनि सिजनमा पनि एउटा एक वर्षमा 2-3 चोटी फल्न सक्ने डिफरेन्ट टेम्परेचरमा डिफरेन्ट चाहिँ ह्युमिड कन्डिसन्समा हैन डिफरेन्ट ह्युमिड कन्डिसन्समा पनि ग्रो हुन सक्ने यस्तो खालको निकाल्यो भने त जेनेटिक इन्जिनियरिङ युज गरेर हैन सकिन्छ अब चाहिँ एनिमल्सहरु फुडहरु पोल्ट्रीहरु हैन काउ बाहिर चाहिँ पिग्सहरु हैन अझै फ्लेसी मस्कुलर निकालेर त्यसो पनि गर्न सकियो अब मेडिकल पर्पसेसलाई पनि क्लोन अर्गान्स फर ट्रान्सप्लान्ट हैन अर्गान्सहरुको लागि पनि गर्न सकियो ब्रिङ ब्याक or stop species from going extinct अब एकदम लोप हुन लागेका एनिमल्सहरुलाई चाहिँ हैन लोप हुन लागेका एनिमल्सहरुलाई चाहिँ क्लोन गरेर राखेर उनीहरुको स्पिसिस बचाउन पनि सकियो हैन यिनीहरुको बेनिफिट्स भइ अब क्लोनिङको रिस्क चाहिँ के छ भन्दाखेरि जेनेटिक डाइभर्सिटी त घट्यो किनकि अब एउटै नै जिनोमलाई प्रिजर्भ गरेर राखेको हो क्लोनिङ भनेको त हैन एउटै जिनोमलाई प्रिजर्भ गरेर राखेको त्यसकै क्यारेक्टरिस्टिक्सहरु त्यसकै ट्रेट्सहरुले चाहिँ राखेको हामीले डाइभर्सिटी त हुन दिएकै छैन हामीले हैन अगेन्स्ट डाइभर्सिटी हो यो त इफ one of your clones gets a disease they all get it same immune system हैन त अब भनेपछि त्यही क्लोनलाई अब एउटै क्लोन छ एउटै निकालियो अब त्यसैलाई चाहिँ नि कोरोना भाइरस लाग्यो भने अरूलाई पनि त्यो कोभिड-19 लाग्ने चान्सेस सेम भयो कि किन क्लोनको त सबै कुरा सेम हुन्छ हो कि हैन सर हजुर त्यो अर्गानहरुको ट्रान्सप्लान्टको लागि जो क्लोन गर्छौं त्यो गर्ने बेला होल ह्युमन क्लोन गर्नुपर्छ कि छुट्टै अर्गान मात्रै गर्छ छुट्टै अर्गान पनि गर्न पाइन्छ है छुट्टै अर्गान गर्न पाइन्छ त्यस्तो अब त्यस्तो छ त्यस्तो अब यो चाहिँ एकदमै उस देखिन्छ है अब चाहिँ यो इथिकल इस्युज भन्दा बाहिर जान्छ इथिकल इस्युज जस्तै के चाहिँ गर्न मिल्छ भन्दाखेरि तिम्रो चाहिँ माउसहरुमा हुन्छ नि तिम्रो माउसहरुमा चाहिँ अब जस्तै ह्युमन इयरहरु माउसमा चाहिँ माउसको स्ट्रक्चरमा माउस त माउस बनाइयो तर चाहिँ माउसको ढाडमा चाहिँ ह्युमन इयर हाल्न मिल्छ के माउसमा क्लोन गरेर ह्युमन इयर चाहिँ माउसमा निकाल्दिने है तर यस्तो गर्न यो यस्तो कुरा काम पनि भएको छ तर यो एकदम इथिकल इस्युजहरु आयो यस्तो नचाहिने नेचरको अगेन्स्टमा गयो भन्ने कुरा आएर चाहिँ त्यस्तो बन्द भएको हो तर चाहिँ क्लोन गरिन्छ अब ह्युमनले क्लोन गर्ने कुरा त होइन यो एनिमल्स हो है अब ह्युमनलाई नै क्लोन गरेर अब गर्न चाहिँ मिल्छ हेर फेरि ह्युमन क्लोन गर्न त मिल्छ अब है क्लोन गर्न मिल्छ
अब गर्ने नगर्नेमा चाहिँ इथिकल इस्युजहरू छ कि मोस्टली चाहिँ त्यही पनि एनिमल्सहरूमा राख्छन् एनिमल्सहरूमा गराइछन् अब ह्युमनको लागि ह्युमनै वेस्ट गर्नु त त्यो पनि फेरि ठुलो कुरा हो नि त एम्ब्रियो नै वेस्ट हान्ने भनेको त अब त्यो द्याट्स अगेन्स्ट त्यो कति कन्ट्रिजहरू डोन्ट अलाउ दिस थिङ है एम्ब्रियो चाहिँ फर्टिलाइज भइसकेपछि चाहिँ अथवा एबोर्सन नगर्ने भने जस्तै टाइपको हो कि है एम्ब्रियोलाई चाहिँ जताभाइ त्यतै युज गर्न पाइँदैन कि इथिकल इस्युजहरू टन्नै छ यसमा है तर तिमीहरूको माउसहरूमा पनि एनिमल मोडल्सहरूमा पनि अब जुन अर्गन चाहिएको छ नि जस्तै अब सर्टेन कुन टिस्यु चाहिएको छ सर्टेन टिस्युहरू चाहिएको छ भने त्यो मान्छेको होइन त्यसैलाई चाहिँ नि जेनेटिक इन्जिनियरिङ गराएर माउसमा चाहिँ त्यो निकालेका छन् फेरि है If one of your clones gets a disease, they all get it. Same immune system, inefficient, of high failure rate. हेर न यो क्लोनिङकै रेट एकदम हाई फेलियर छ कि 90% भन्दा माथि छ कि फेलियर रेट हामी त हाल्छौँ न्युक्लियसहरू हाल्छौँ ओर्छौँ तैपनि त्यो एगलाई चलाउँदाखेरि त्यो एगबाट त्यो एगको सुरुमा इनिसियल स्टेटमा चाहिँ त्यो एगको न्युक्लियस निकाल्दाखेरि त्यो एग नै भल्नरेबल भइरहेको हुन्छ डिस्ट्रोय हुने चान्सेस एकदम धेरै भइरहेको हुन्छ सेलबाट त्यो जिनोम निकाल्दाखेरि जिनोम पनि के हुनु पर्यो जिनोम पनि कतै चाहिँ फिजिकल एब्रासनहरू भएर ठोकेर ओरेर कुनै बेसिसहरू टुक्रियो जिनोम फुट च्यात्तियो होइन त्यो किनकि डिएनए त कति नै सेन्सिटिभ हुन्छ नि डिएनए पनि पिपेटले ह्यान्डलिङ गर्दाखेरि त्यसलाई पनि फेरि चाहिँ पिपेटले समातेर सक्सन पिपेटले समातेर निडलले लिएर भित्र छिराउनु पर्यो एक सेलभित्र होइन यो कुरा यति सेन्सिटिभ छ कि एकदम सक्सेस रेट एकदम कम छ कि यस्तोमा गर्दा फेरि गरेका छन् अनि प्लस के पनि भयो यो एकदम एक्सपेन्सिभ प्रोसेस पनि भयो है एकदमै एक्सपेन्सिभ प्रोसेस पनि हो यो त्यसपछि आउँछ जिन स्प्लाइसिङ भनेको के हो भन्दाखेरि DNA is cut out of one organism and put into another organism. यो क्लोनिङ भनेको यही हो है एउटामा कट गर्ने अर्कोमा हाल्ने भनेको के हो क्लोनिङ हो यो है अब अहिलेसम्म हामीले पढेको क्लोनिङ भनेको एक्ज्याक्ट टोटल एउटाको हुबहु कपी निकाल्ने आइडेन्टिकल क्लोन निकाल्ने टाइपको हो अब तर चाहिँ यो अब जिन स्प्लाइसिङ अब हुन्छ नि हामीले प्रोटिन निकाल्नु पर्यो जस्तै अब हामीले चाहिँ त्यो मैले भनिहालेँ तिमीहरूलाई यो ब्याक्टेरियामा इकोलाईमा चाहिँ ह्युमन इन्सुलिन निकाल्ने कसरी गर्ने भन्दाखेरि त्यो इकोलाईको प्लाज्मिडमा है इकोलाईमा चाहिँ नि हामी एउटा प्लाज्मिड लिन्छौँ त्यो प्लाज्मिडमा चाहिँ नि ह्युमनको इन्सुलिन प्रोड्युसिङ जिनलाई त्यहाँ इन्सर्ट गर्छौँ त्यो प्लाज्मिडमा अनि प्लाज्मिडलाई चाहिँ नि इकोलाईभित्र हाल्ने हो कि अनि इकोलाईले ह्युमन इन्सुलिन निकालिदिन्छ है अब यहाँ चाहिँ त्यो ह्युमनको इन्सुलिन प्रोड्युसिङ जिन चाहिँ नि इकोलाईको त्यो प्लाज्मिडमा हाल्ने प्लाज्मिडमा चाहिँ नि लर पेस्ट गर्ने कट त्यो अब त्यसो गर्नु लागि त प्लाज्मिडलाई पनि काटेर स्पेस बनाउनु पर्यो कट गर्नुपर्छ अनि त्यो कट गरिसकेपछि बल्ल चाहिँ त्यो जिन लर त्यहाँ हाल्न मिल्छ मलाई पछि आउँछ यो प्रोसेसलाई पनि के भन्छ क्लोनिङ भन्छ है यसलाई पनि क्लोनिङ भन्छ नझुकिनु अलि पछि आउँछ अब जिन स्प्लाइसिङमा भनेको अब जिन स्प्लाइसिङ भन्ने बित्तिकै के आयो भन्दाखेरि जिनलाई चप गर्ने कुरा एकदम लेम्यान भाषामा एकदम बुझ्ने भाषामा चाहिँ जिनलाई टुक्रा बनाउनेलाई के भनेको जिन स्प्लाइसिङ DNA is cut out of one organism and put into another organism. A trait will be transferred from one organism to another. होइन अब ट्रेड भनेपछि ट्रेड भनेको क्यारेक्टरिस्टिक्स त आयो अब इन्सुलिन चाहिँ ब्याक्टेरियामा लागेपछि अब ब्याक्टेरियाले त के गर्यो इन्सुलिन बनाउन थाल्यो त्यही ट्रेड पास भयो नि त होइन इन्सुलिन जिनकै चाहिँ यो दिएको छ इट क्यान बी पुट इन्टु अ ब्याक्टेरियल सेल द ब्याक्टेरियल विल नाउ मेक ह्युमन इन्सुलिन है दिस पिक्चर रिप्रेजेन्ट्स जिन स्प्लाइसिङ अब हेर न एकदमै यो तिमीहरूलाई एकदमै सजिलो भाषामा बुझ्ने पिक्चर हालिदिएको कि यसरी कैँचीले काटेर डिएनए टास्क त मिल्दैन होइन अब भन्नु खोजेको मैले तिमीलाई के भन्नु खोजेको भन्दाखेरि तिमीहरूले तिमीहरूको जिन हुन्छ नि जस्तो अब मानव यो चाहिँ इन्सुलिन प्रोड्युसिङ जिन हो यो रातो कलरको इन्सुलिन प्रोड्युसिङ जिन हो अब यो चाहिँ ह्युमन जिन हो त्यो पनि मैले एकदम ऱ्यान्डम इरेलेभेन्ट इक्जाम्पल हो तिमीलाई प्रोसेस देखाउनलाई मात्रै भनेको है अब यो जिन लर यो रातो जिन लर चाहिँ त्यो अर्को जिनोममा हाल्ने हो भने त्यो बिचमा कहाँ लर हाल्ने हो त्यो तिमीलाई थाहा हुनुपर्छ कि कुन पोजिसनमा लर हाल्ने हो त्यो थाहा हुनुपर्छ त्यो सेक्सनको त्यो रिजनको यो यति रिजनको चाहिँ यहाँ जिन खाली गराएको छ नि यसले हेर न यो जिन काटेर खाली गराएको छ नि त्यसरी नै खाली गराउनुपर्छ अनि बल्ल लर चाहिँ के गर्न मिल्छ क्लोन गराउन मिल्छ यो पनि क्लोन यसलाई यो जेनेटिक इन्जिनियरिङमा चाहिँ यसलाई क्लोनिङ भन्छ है
यो यसरी क्लोन गराउन मिल्छ यो जिनलाई र अर्को जिनोममा हाल्ने प्रोसेसलाई के भन्छ क्लोनिङ गराएको भन्छ है यो चाहिँ एकदमै यो रिप्रेजेन्टेटिभ फिगर हो यसरी हुँदा पनि हुँदैन कैँचीले यसरी डिएनए कहाँ हुन्छ सानो न सानो देखि नदेखिने हैन यो चाहिँ जो फ्रगले चाहिँ यो समातेर लगाएर हालेको छ एकदमै रिप्रेजेन्टेटिभ फिगर हो है यो है मैले भन्न खोजेको त बुझ्यौ नि मिनिङ चाहिँ हेलो Yes, sir. Yes, sir. सबैले बुझ्यौ Yes, sir. Yes, sir. है अब दिस पिक्चर रिप्रेजेन्ट्स जिन स्लाइसिङ हैन जिनलाई काट्नु पर्यो नि त अब यो फिगरमा चाहिँ एक्चुअली के भइरहेको रहेछ पढौँ है त फिगरमा चाहिँ के रहेछ द रेड पिस द वुमन इज होल्डिङ इज एन इन्सुलिन जिन फ्रम अ ह्युमन बिङ है हेर त द रेड पिस द वुमन इज होल्डिङ इज एन इन्सुलिन जिन फ्रम अ ह्युमन बिङ इट इज बिङ कम्बाइन्ड विथ डिएनए फ्रम अ ब्याक्टेरिया है it is being combined with DNA from a bacteria creates recombinant DNA यसरी बनेको DNA लाई के भन्छ अब यसरी बनेको DNA लाई के भन्छ ल भन त अब recombinant DNA भयो कि भएन यो भयो सर है यो टर्म सबैले लेखिहाल भोलि पर्सि सबैले लेख है कहिले पनि नबिर्सिनु recombinant DNA भयो अब ट्रान्सजेनिक अब यो जिनोम यसरी नयाँ चाहिँ जिन ल्याएर हालेको चाहिँ यो जिनोम अब इकोलाई भित्र हाल्यो भने त्यो इकोलाई पनि के भयो ट्रान्सजेनिक इकोलाई भयो कि भएन ट्रान्सजेनिक इकोलाई भयो रिकम्बिनेन्ट भयो यो नामहरू हो है तिमीले झुक्किनु भएन है ट्रान्सजेनिक रिकम्बिनेन्ट भनेको के भन्ने बित्तिकै के भयो एउटा जिनोममा अर्को इन्डिभिजुअलको जिन छ त्यहाँ त्यो इन्डिभिजुअलमा अर्को कुनै इन्डिभिजुअल अर्गानिजमको जिन छ त्यहाँ एउटा कुनै जिन छ भन्ने बुझिन्छ है रिकम्बिनेन्ट है अब भनेको त नेचरमा त यस्तो छैन तिम्रो नेचरमा चाहिँ तिमीले अब यसरी नेचुरली नै तिमीले के अरे इन्सुलिन बनाउने इकोलाई त कोही छैन यो अहिलेसम्म यो संसारमै ब्रह्माण्डमै नभएको कुरा हो यो होइन हाम्रो यो चाहिँ हाम्रो यो नालीतिर भएको इकोलाई फोहोर मैलातिर भएको होइन माटोतिर भएको त्यहाँबाट पाउने इकोलाईहरूले इन्सुलिन बनाउँछन् र बनाउँदैनन् इकोलाईको चाहिँ डिएनए निकालेर सिक्वेन्सिङ गर्दाखेरि उनीहरूसँग चाहिँ नै इन्सुलिन बनाउने सिक्वेन्स चाहिँ छैन के अरे इन्सुलिन बनाउने जिन नै छैन अब जेनेटिक इन्जिनियरिङ गरेर यसरी गरियो अब यो दिस इज समथिङ होइन बाई डुइङ दिस साइन्टिस्ट डिड समथिङ द्याट नेभर एक्जिस्टेड बिफोर भने जस्तो कि होइन बाई डुइङ दिस साइन्टिस्ट परफर्म समथिङ द्याट नेभर एक्जिस्टेड बिफोर इट्स अ भेरी भेरी पावरफुल टुल जेनेटिक इन्जिनियरिङ इज अ भेरी भेरी पावरफुल टुल अब केमा दिमाग लगाउने भन्ने कुरा मात्रै हो है यसको चाहिँ एडभान्टेजेसहरू पनि छन् डिसएडभान्टेजेसहरू पनि छन् मिसयुज भयो भने ध्वस्त पनि हुनसक्छ होइन त्यही भएर ह्युमन चाहिने त्यही भएर इथिकल इस्युजहरू आउँछ कि इथिकल इस्युजहरू किन आउँछ भन्दाखेरि त्यो गरेको काम साइन्टिफिकल्ली गरेको काम कहीँ न कहीँ कतै न कतै चाहिने ह्युमन सिभिलाइजेसनलाई कतै हानि गराउने हो कि भन्ने कुरा आइहाल्छ कि जस्तै अब तिमीले चाहिँ जेनेटिकली इन्जिनियरिङ गरेर राखेको ब्याक्टेरियाहरू ल्याबबाट चाहिँ निस्कियो है कन्टेनमेन्ट भन्छ कि कन्टेन्ड भनेको के भन्छ भन्दाखेरि प्रपरली जस्तै अब भाइरसहरूको स्टडी गर्दाखेरि हुन्छ नि भाइरसहरूको स्टडी गर्दाखेरि ब्याक्टेरियाहरूको स्टडी गर्दाखेरि उनीहरू ल्याबमा एकदम प्रपरली कन्टेन्ड हुनुपर्छ भनेको कतैबाट लिक हुनुहुन्न त्यो फेसिलिटी जुन छ त्यो ल्याबोरेटरी फेसिलिटी जुन छ त्योबाट चाहिँ त्यो जिनोम त्यो ब्याक्टेरिया बाहिर नेचरमा निस्किनु हुन्न त्यो नेचरमा निस्किएर कुनै फिल्डतिर पुग्यो कुनै फार्मतिर पुग्यो भने त्यसले बाली नाली नै सफा गरिदिन्छ है त्यसरी पुग्यो कुनै ब्याक्टेरिया कुनै जिनहरू त्यसरी फुस्केर ल्याबबाट होइन निस्किएर होइन बाहिर गयो भने के हो त्यसले सब कहिले चाहिँ ह्युमन सिभिलाइजेसनलाई कसैले ह्युमन सिभिलाइजेसनलाई नै मारिदिन सक्छ कुनै पर्टिकुलर प्लान्ट्सहरूलाई म्युटेट गरिदिन सक्छ त्यसलाई चाहिँ एकदम अनफेभरेबल बनाइदिन सक्छ जस्तै तिमीहरूलाई अहिले के भन्छु जस्तै हाम्रो यो चाहिँ जुन COVID-19 छ यो COVID-19 यो चाहिँ हाम्रो निदरल्यान्ड्स जर्मनी अनि अरू कुनै चाहिँ यो नर्वे कि स्विडेनले चाहिँ यो तीनवटा कि 4वटा कन्ट्रिजहरूले के भन्यो भन्दाखेरि
यो कोभिड-19 चाहिँ तिमीहरूले बनाएको चाइना तिमीहरूले बनाएको भाइरस हो यो तिमीहरूले बनाएको भाइरस हो तिमीहरूले चाहिँ नि ल्याबमा यसलाई कन्टेन गर्न सकेनौ ल्याबमा तिमीहरूले यसलाई राम्रोसँग राख्न सकेनौ अनि लास्टमा आएर मान्छेमा फैलिदियो मान्छेमा फैलिसकेपछि अहिले हेर त तस नस है उनीहरूले जेनेटिक इन्जिनियरिङ गरेर चाहिँ एन्ड कोभिड-19 बनाए उनीहरूको थ्योरी स्विडेन जर्मनी हैन अनि अरू फ्यु युरोपियन कन्ट्रिजहरूले यस्तो भन्छन् युएसले पनि भन्छ तैँले चाहिँ त्यो कोभिड-19 त ल्याबमा हाल्न राम्रोसँग कन्टेन गर्न सकिनस् हैन कहाँबाट लिक भयो बाहिर आयो फर्स्टमा वुहानमै जस्तो भयो उनीहरूले आफै हाहाकार भए त्यसपछि चाहिँ नि बाहिर चाहिँ नि बनाउन चाहिँ उनीहरूले बनाएको हो भनेर भन्छ त्यसरी भन्छ है जेनेटिकली मोडिफाई गरेको त्यो भाइरस थियो कन्टेन गर्न सकेन वर्ल्डभरि के भयो अहिले हाहाकार भयो है ल त जेनेटिक इन्जिनियरिङको यो म्यासिभ अर्को चाहिँ सानो चाहिँ हेलचिक्राइली यस्तो पनि हुनसक्छ लाइफहरू यत्रो कति मरेका छन् है बेनिफिट्स के छ त अब यसको अब बेनिफिट्स के छ भन्दाखेरि इन्सुलिन इज चिपर देयर आर नो साइड इफेक्ट्स बिकज इट इज ह्युमन इन्सुलिन अब ह्युमन चाहिँ निकाल्यो पनि ब्याक्टेरियाबाट निकालेको भए पनि अब चाहिँ ह्युमन इन्सुलिन हो ह्युमन इन्सुलिन कोड गर्ने जिन हाल्दा अब हामीले त ब्याक्टेरियामा हैन त्यही भएर ह्युमन इन्सुलिन भयो साइड इफेक्ट हुने कुरा भएन वी वन्स युज पिग इन्सुलिन बट देयर आर साइड इफेक्ट्स एन्ड इट इज मोर एक्सपेन्सिभ पिगमा पनि ह्युमन इन्सुलिन निकाल्न खोजेको किनकि पिगको चाहिने फिजियोलोजीहरू ह्युमनसँग एकदम म्याच गर्छ है यो सिस्टमहरू है बडीको सिस्टम र यसको फिजियोलोजी पिगको फिजियोलोजीहरू चाहिँ ह्युमनसँग एकदम म्याच गर्छ त्यही भएर यो इन्सुलिन चाहिँ पिगमा पनि निकाल्न खोजियो बट वाज एक्सपेन्सिभ है अनि के देखियो साइड इफेक्ट्सहरू पनि बढी देखियो पिगबाट निकालेको इन्सुलिनले अब हाउ आर जिन्स कट फर जिन स्लाइसिङ जिन्स कसरी कट गर्ने त जिनलाई कसरी काट्ने त है तिमीलाई थाहा छ कसरी जिनलाई कसरी काट्ने थाहा छ मलाई हाउ डु वी कट जिन्स जिन्स काट्ने डिएनए काट्ने हैन सुने कसैलाई थाहा छ तिमीले पहिला कसरी काट्ने होला जिन्सहरुलाई एन्जाइम्सहरुले हो एक्ज्याक्ट रेस्ट्रिक्सन एन्जाइम्सहरुले काट्ने है गुड भेरी गुड है रेस्ट्रिक्सन एन्जाइम्सहरुले युज गरेर जिनोम काट्ने हो है ओके ल ऋषभको पनि रिप्लाई पाएँ मैले है अनि त्यो प्रोसेसलाई के भन्छ रेस्ट्रिक्सन एन्जाइमहरु युज गरेर चाहिँ जिन काट्ने प्रोसेसलाई चाहिँ के भन्छ रेस्ट्रिक्सन डाइजेसन भन्छ है के भन्छ अरे रेस्ट्रिक्सन डाइजेसन भन्छ लेख तिमीहरु लेखे पनि हुन्छ लेख त रेस्ट्रिक्सन डाइजेसन भन्छ है लेख्यौ यस सर है अब हेर ब्याक्टेरियल डीएनए मा हेर तिमीले ब्याक्टेरियल डीएनए तिमीले चाहिँ ब्याक्टेरियल डीएनए एक्सट्र्याक्सन गरेनौ तिमीले गरेन तर आएन प्लाज्मिड पनि आएन जिनोमिक पनि आएन है आउनु पर्ने थियो नि त है एकचोटि फेरि गरेर भए हुन्थ्यो ब्याक्टेरियल डीएनए छ है ब्याक्टेरियल जिनोमिक डीएनए भन्छ यसलाई हेर ब्याक्टेरियल डीएनए लाई जिनोमिक डीएनए एउटा जिनोमिक डीएनए छ जिनोमिक डीएनए बाइकको अर्को के छ प्लाज्मिड्सहरु देख्यौ तिमीहरुले प्लाज्मिड देख्यौ एउटा दुईटा तीनटा प्लाज्मिड देख्यौ तिमीहरुले यहाँ देखियो प्लाज्मिड तिमीहरुले हाउ डु यु डिफाइन प्लाज्मिड तिमीहरुलाई थाहा छ प्लाज्मिडहरुको बारेमा केही थाहा छ तिमीहरुलाई प्लाज्मिड्सहरुको बारेमा केही थाहा छ एक्स्ट्रा सर्कुलर डीएनए छ ए एक्स्ट्रा सर्कुलर भनेको धेरै सर्कुलर एक्स्ट्रा सर्कुलर भनेको एक्स्ट्रा क्रोमोसोमल डीएनए हैन एक्स्ट्रा क्रोमोसोमल डीएनए अनि अरु के भन्छ कोभ्यालेन्टली क्लोज्ड सर्कुलर डीएनए भन्छ अरु के भन्छ कोभ्यालेन्टली क्लोज्ड सर्कुलर डीएनए भन्छ प्लाज्मिड्सहरु है ल हेर ब्याक्टेरियासँग भनेपछि दुईटा जिनोम रहेछ हेर त एउटा चाहिँ आफ्नै जिनोमिक डीएनए हैन आफ्नै जिनोमिक डीएनए त्यो बाइकको प्लाज्मिड डीएनए यो प्लाज्मिड डीएनएहरु चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यो ब्याक्टेरियाहरुको यो प्लाज्मिडहरुलाई चाहिँ हामीले के गरिन्छ निकालिन्छ ल यो हामीले मैले तिमीलाई भने नि
इन्सुलिन निकाल्ने जस्तै मानव इकोलाई हो यो ब्याक्टेरिया इकोलाई हो भने यो इकोलाई यो निलो प्लाज्मिड निकालेर त्यो प्लाज्मिडमा चाहिँ समवेयर इन बिट्विन त्यो प्लाज्मिडलाई काटेर कतै चाहिँ ह्युमन इन्सुलिन जिन हाल्ने भनेको ब्याक्टेरियल डिएनएमा होइन केमा हो प्लाज्मिड्समा हो है अनि यो प्लाज्मिडमा चाहिँ हाम्रो ह्युमन इन्सुलिन जिन यहाँ कट पेस्ट गरिसकेपछि लिएर आएर चाहिँ पेस्ट गरिसकेपछि अब यो प्लाज्मिडले चाहिँ अब के गरिदिन्छ ह्युमन इन्सुलिन प्रड्युस गर्न थाल्ने हो है त्यही भएर यसलाई के प्लाज्मिड्सहरूलाई के पनि भनिन्छ भेक्टर पनि हो कि त्यसलाई भेक्टर किन भेक्टर भन्दाखेरि मिडियम प्लाज्मिड्सहरू के भयो एज अ भेक्टर पनि भनिन्छ यसलाई है भेक्टर किन भनिन्छ भन्दाखेरि जिन हालियो नि त यसमा जिन चाहिँ यो थ्रु पठाइयो नि त ह्युमन इन्सुलिन जिन यो थ्रु यो भेक्टरहरू यो प्लाज्मिड्सहरू युज गरेर ब्याक्टेरियामा पठाइयो अब यसले चाहिँ इन्सुलिन निकालिदिन्छ त्यही भएर दिज आर अल्सो कल्ड भेक्टर पनि भनिन्छ यसलाई भेक्टर है अब अरू भेक्टरहरूको इक्जाम्पल अरूहरू पनि छ है इस्टको डिएनएहरू पनि एज अ भेक्टर युज गरिन्छ भाइरसलाई पनि एज अ भेक्टर युज गरिन्छ प्लाज्मिड्स पनि के हो एउटा वान अफ द भेक्टर्स हो है बुझेनौ बुझ्यौ कि ईसा हजुर सर भेक्टर भनेको बुझेन भेक्टर भनेको प्लाज्मिड्सहरूलाई अर्को भेक्टर पनि भनिन्छ भनेको बुझ्यौ भेक्टर भनेको म जोन आउट भएँ सर सरी सुस्मिताले बुझ्यौ बुझे है भेक्टर भनेको के अब सबैले सुन है भेक्टर भनेको के भनेर मिडियम तिनीहरू मिडियम जस्तो एक्ट गर्छ फर द क्यारियर अफ टार्गेट जिन हो हैन टार्गेट जिन इनरमा हालेर चाहिँ अब अर्गानिजममा पठाइन्छ जस्तै प्लाज्मिड निकालियो प्लाज्मिडमा चाहिँ अब त्यही ह्युमन इन्सुलिन जिन प्लाज्मिडमा हालिन्छ अनि फेरि यही ब्याक्टेरियामा हालियो हैन तिनीहरू के भयो भेक्टर भयो कि जसले चाहिँ जिन ट्रान्सफर गरेको एउटाबाट लगेर अर्कोमा हाल्यो नि त भेक्टर नामै चाहिँ भेक्टर हो अब चाहिँ जेनेटिक इन्जिनियरिङमा यस्तो भेक्टर्सहरू धेरै हुन्छ कहिले भाइरल भेक्टर हुन्छन् इस्टको डिएनए पनि एज अ भेक्टर हुन्छ अनि इस्ट आर्टिफिसियल डिएनए भन्ने पनि क्रोमोजोम भन्ने पनि हुन्छ त्यो पनि भेक्टर हो अनि यस्तो जिनोमहरूलाई चाहिँ धेरै भेक्टर बनाइन्छ कि अनि त्यसमा चाहिँ जस्तो भाइरसहरू भेक्टर बनायो भने भाइरसलाई के गरिन्छ सुरु त भाइरसलाई चाहिँ नि ए भाइरुलेन्ट बनाउनु पर्यो भाइरसले डिजिज कज गर्न नसक्ने बनाउनु पर्यो अनि त्यो भाइरसमा चाहिँ हाम्रो जिनोम हालेर जिन अफ इन्ट्रेस्ट त्यो भाइरसभित्र घुसाएर अनि भाइरसलाई चाहिँ केमा हाल्ने हो त्यो जस्तै एनिमलमा हाल्ने हो कि प्लान्टमा हाल्ने हो कि ह्युमन्सहरूमा हाल्ने हो कि पठाइन्छ यसरी है अब हाउ आर जिन्स कट फर स्पाइसिङ भन्नुभयो है रेस्ट्रिक्सन इन्जाइम भन्यो अझै सुषमाले भने होइन रेस्ट्रिक्सन इन्जाइम युज गरिन्छ भनेर है रेस्ट्रिक्सन इन्जाइमले के गर्छ त यो प्लाज्मिडलाई काट्छ कि यो प्लाज्मिडलाई काट्नु पर्यो यो प्लाज्मिडलाई काट्ने दुई ठाउँमा काट्ने होइन एक ठाउँमा काट्ने हो कि दुई ठाउँमा काट्ने हो कि होइन त्यो काट्ने इन्जाइम्सहरूलाई डिएनएलाई काट्ने इन्जाइम्सहरूलाई के भन्छ अब रेस्ट्रिक्सन इन्जाइम भन्छ इन्जाइम द्याट कट्स द डिएनए एट अ स्पेसिफिक कोड काट्ने भन्दा फेरि जहाँ पाए त्यही काट्ने पनि हुन्न फेरि यो इन्जाइमहरू यस्तो स्पेसिफिक हुन्छ यो इन्जाइमहरू उनीहरूले चाहिँ चिन्छन् है बेसिसहरूको न्युक्लियोटाइड्सहरूको चाहिँ त्यो प्याटर्न चिन्छन् है जस्तो तिमीलाई देखाइएको छ नि यहाँ जिजिसिसी भन्यो भने यो जिजिसिसी चिन्ने एउटा भिन्दै रेस्ट्रिक्सन इन्जाइम हुन्छ है अब एउटा होला दुईटा होला तर यो साइट चिन्ने इन्जाइमहरू हुन्छन् कि यो साइटलाई चिन्ने ए ल जिजिसिसी आयो है अब मैले कट गर्ने यही हो भनेर त्यहीँनिर कट गर्छन् है भनेको स्पेसिफिक पोजिसनमा डिएनएको स्पेसिफिक प्लेसमा कट गर्छन् त्यस्तो इन्जाइमलाई भन्छ रेस्ट्रिक्सन इन्जाइम द्याट कट्स द डिएनए एट स्पेसिफिक कोड देयर आर थाउजन्ड्स अफ रेस्ट्रिक्सन इन्जाइम्स है कहिले कहिले तिमीहरूलाई इक्जाममा पनि आउँछ what do you mean by restriction enzymes exam आइरहेको हुन्छ what do you mean by restriction enzymes हैन what are the types of how many types of restriction enzymes do you find
how many types of restriction enzymes are there? 1 2 3 4 5 यो लेखिहाल त what are restriction enzymes हैन तिमीलाई असाइनमेन्टमा what are restriction enzymes explain different types of restriction enzymes with examples हैन अनि what are plasmid हैन अर्को क्वेशन लेख्यो what are plasmids plasmid पनि लेख्नु पर्यो draw a well level diagram good what are restriction enzymes explain different types of restriction enzymes तिमीलाई असाइनमेन्ट टाइप 1 2 3 4 5 सम्म छ 5 सम्म छ खोजेर असाइनमेन्टमा लिएर आउने म तिमीलाई दिन्छु त तिमीले यो असाइनमेन्ट गरेर राख है each cuts DNA at a different sequence some look for GGCC and cut in between the G and C यस्तो हुँदो रहेछ ल यस्तो हुन्छ है चिन्नी ठाम र त्यो कट गर्ने ठाम भिन्दा भिन्दै हुँदो रहेछ सबैले सुन त्यो रेस्ट्रिक्सन एन्जाइमले डिएनए काट्न जाँदाखेरि रेस्ट्रिक्सन एन्जाइमले डिएनए काट्न जाँदाखेरि फोर्थ वाला क्वेशन के थियो what are plasmids भन्ने थियो अनि draw a well labeled diagram of a plasmid लेख जुनसुकै प्लाज्मिड भयो नि हुन्छ है देयर आर मेनी प्लाज्मिड्स हैन एउटा कुनै प्लाज्मिड खोज हेर अनि प्लाज्मिडमा भएको जिन्सहरु तिमीले हेर है प्लाज्मिडमा के जिन्सहरु हुन्छ एउटा डायग्राम लेख अनि त्यो जिन्सहरु देखाएर लिएर आऊ प्लाज्मिड है ओके है each cuts DNA at a different sequence अब त्यो रेस्ट्रिक्सन एन्जाइमले आएर चाहिँ नि त्यो डिएनए लाई चिन्ने ठाम एउटा हुँदो रहेछ लएर है चिन्ने सिक्वेन्स एउटा कट गर्ने एउटा जस्तै उ यहाँ देखायो नि उ यहाँ हेर यो एरोले के देखायो भन्दाखेरि जस्तै एउटा कुनै रेस्ट्रिक्सन एन्जाइम आयो रेस्ट्रिक्सन एन्जाइमले चिन्ने ठाम चाहिँ यो भयो यति जीजीसीसी लाई चिन्दो रहेछ रिकग्नाइज गर्दो रहेछ है जीजीसीसी लाई रिकग्नाइज गर्ने तर काट्न चाहिँ फेरि कहाँबाट काट्दो रहेछ कहाँबाट काट्ने रहेछ डिएनए लाई काट्नु पर्यो भने जीजी र सीसी को बीचमा एरोले देखाएको छ नि यहाँबाट चाहिँ काट्ने रहेछ के है भनेको रेस्ट्रिक्सन एन्जाइम्सहरुको पनि रिकग्नाइज गर्ने सिक्वेन्स एउटा छ काट्ने सिक्वेन्स अर्को रहेछ भन्ने बुझ्यो काट्ने ठाम चाहिँ अर्को रहेछ भन्ने बुझ्यो नि हैन यो कुरा बुझ्यो कि नाइ देवकाले बुझ्यो देवका बुझ्यो सर उत्सवले बुझ्यो उत्सव बुझ्यो सर है यो हो अब यस्तो भइसक्यो यो पनि सेम थिङहरु है अब हेर यहाँ चाहिँ दुईटा रातो चाहिँ लाइनले देखाइरहेको छ जिनमा यो काटेको डिएनए काट्ने इन्जाइम्सलाई रेस्ट्रिक्सन इन्जाइम भन्छ उनीहरुको चिन्नी ठाम एउटा हुन्छ चिन्नी साइट छ त्यो साइट भित्र चाहिँ त्यो साइटलाई चिनिसकेपछि त्यो साइटमा चाहिँ कता कता हुन सक्छ है अब यसले देखायो हेर यसले फ्र्यागमेन्ट गरेर त्यो माथिको जिनोमलाई फ्र्यागमेन्ट गरेर टीटीए टी जीजी निस्क्यो यहाँ त्यहाँबाट बीचबाट चाहिँ यति फ्र्यागमेन्ट गरेर सीसीए टीए सीजीजी यति फ्र्यागमेन्ट निस्क्यो यहाँ गर्दाखेरि सीसीटीटी निस्क्यो है दिस डिएनए सेगमेन्ट वाज कट ट्वाइस क्रिएटिङ 3 फ्र्यागमेन्ट्स भनेको दुई ठाउँमा काट्यो भने 3 टुक्रा निस्क्यो नि त यो यहाँ काट्दियो भने 3 टुक्रा निस्क्यो है त्यही तीनटा फ्र्यागमेन्ट भनेको सिन्स एभ्रीवन इज डिफरेन्ट वी अल ह्याभ डिफरेन्ट अमाउन्ट अफ टाइम्स जीजीसीसी इज फाउन्ड हैन भन्न खोजेको चाहिँ यो जस्तै मानव कुनै चाहिँ इन्जाइमले जीजीसीसी चिनिरहेको छ भने जीजीसीसी चिनिरहेको छ भने ब्याक्टेरियामा जीजीसीसी चाहिँ नि कुनै ठाउँमा होला प्लान्टमा जीजीसीसी प्लान्टको डिएनएमा जीजीसीसी चाहिँ कुनै ठाउँमा होला र्यान्डम ठाउँमा ह्युमनमा चाहिँ जीजीसीसी कुनै ठाउँमा हुन्छ नि भिन्दै प्लेसेसमा भइरहेका हुन्छन् र जति प्लेसेसमा छन् त्यो इन्जाइमले भेटेर त्यति नै ठाउँमा काट्दिन्छ अनि त्यति नै टुक्रा निस्किन्छ भन्न खोजेको कि जस्तै यहाँ चाहिँ यहाँ हेर यो इन्जाइमले जीजीसीसीमा काटिन्छ भने यहाँ हेर जीजीसीसी यसले पत्ता लाग्यो काट्दा चाहिँ बीचबाट काटेको छ यो बीचबाट काटेको छ है यहाँ पनि जीजीसीसी छ इन्जाइमले जीजीसीसी चिन्यो यो यति सिक्वेन्स चिन्यो काट्ने चाहिँ जीजी र यो जीजी र सीसी को बीचबाट काटेको छ काटेर चाहिँ 3टा फ्र्यागमेन्ट इन टोटल निकाल्यो है भनेको अब यहाँ चाहिँ माई डिएनए मेबी कट 7 टाइम्स भनेको अब मान्छे मेरो डिएनए जस्तै यो स्लाइड पढाउँदा मै हो अब मेरो डिएनएमा चाहिँ जीजीसीसी भिन्दै ठाउँमा होला हैन 5 वटा ठाउँमा होला 6 वटा ठाउँमा होला 8 9 वटा 10 वटा ठाउँमा होला अरु कसैको डिएनएमा कति ठाउँमा होला हैन जति ठाउँमा त्यो रेस्ट्रिक्सन इन्जाइमले भेटाउँछ त्यति नै ठाउँमा काट्छ र
त्यतिवटा नै फ्र्यागमेन्ट रेस्पेक्टिभ फ्र्यागमेन्ट्स निस्किन्छ भनेर भन्न खोजेको है। भिडियो थियो, भिडियो अहिले चल्दैन है। हाउ इज स्प्लाइसिङ डन भनेको त्यही भइहाल्यो। अब हेर प्लाज्मिड छ, प्लाज्मिड इज रिमुभ फ्रम अ ब्याक्टेरिया है। ल हेर प्लाज्मिड इज रिमुभ फ्रम अ ब्याक्टेरिया एन्ड कट विथ रेस्ट्रिक्सन इन्जाइम। यो प्लाज्मिड छ हेर है। जस्तै अब यो प्लाज्मिडमा यो ल हेर ह्युमन इन्सुलिन कोड गर्ने जिन यहाँ छ भने यो क्रोमोजोममा है, यो क्रोमोजोममा चाहिँ ह्युमन इन्सुलिन जिन कोड गर्ने जिनोम यहाँ छ भने है, तलपट्टि प्लाज्मिड देखाइरहेको छ। यो प्लाज्मिडमा यो हाल्नु पर्यो। उयो ह्युमनबाट यो यति जिन टुक्रा काटेर लगेर त यस्तो इन्ट्रेस्टिङ छ नि। ह्युमनको डिएनएबाट डिएनए काटेर ह्युमनको डिएनएलाई काटेर है, क्रोमोजोमलाई काटेर तिमीहरूले केमा हाल्नु पर्यो? ब्याक्टेरियामा, यो ब्याक्टेरियाको प्लाज्मिडमा हाल्नु पर्यो। त्यसको लागि प्लाज्मिड झिक्नु पर्यो ब्याक्टेरियाबाट होइन, प्लाज्मिड झिक्नु पर्यो ब्याक्टेरियाबाट। अनि ह्युमन जिन इज प्लेस्ड इन्टु द ब्याक्टेरिया प्लाज्मिड। तिमीले यो स्लाइड देखाएको छौ कि छैनौ? देखिरहेछ। अहिलेको यो देखाएको छु, यो फिगर देखाएको छु, मेरो रेड डट देखाएको छु। देखियो ब्लू वाला। ओ यस यस। है अब ह्युमनको चाहिँ इन्सुलिन कोडिङ यो जिन चाहिँ नि क्रोमोजोम नम्बर 11 मा हुन्छ है। यो क्रोमोजोम देखाएको छ यहाँ एउटा यो है। ह्युमनको इन्सुलिन कोड गर्ने जिन चाहिँ नि कति नम्बर क्रोमोजोममा हुन्छ? 11 नम्बरको क्रोमोजोममा हुन्छ है। सर्ट आर्ममा हो, लङ आर्ममा देखाएको छ, सर्ट आर्ममा। यो चाहिँ रिप्रेजेन्टेटिभ फिगर देखाएको यो है। यति निकालेर यहाँ हाल्नु पर्यो। अब प्रोसेस के छ भन्दाखेरि ल हेर त, ह्युमन जिन इज प्लेस्ड इन्टु द ब्याक्टेरिया plasmid. The plasmid is packed back into the bacteria. The cell now has directions, DNA to make insulin. That's exactly what it does. It's a human insulin. Bacteria do not make insulin on their own. अब यिनीको लागि आफ्नै इन्सुलिन बनाउने कुरा हुन्न। यिनीको लागि आफ्नो इन्सुलिन त बनाउँदैन है। ल हेर अनि रेड कलरको जुन छ यो रेड कलरको अब हेर प्लाज्मिड निकालियो। प्लाज्मिडमा चाहिँ हामीले चाहिँ त्यो क्रोमोजोम हाम्रो चाहिँ ह्युमनको इन्सुलिन कोड गर्ने जिन यहाँ हालियो। रातो कलरको देख्यो यो प्लाज्मिडमा, व्हाइट कलरको सर्कुलर प्लाज्मिडमा रेड कलरको जिन छ। यो चाहिँ काटेर हालियो कि रेस्ट्रिक्सन इन्जाइम युज गरियो, काटियो, हालियो, सबै प्रोसेस त यहाँ देखाएको छैन होइन। प्लाज्मिडमा चाहिँ के आयो? प्लाज्मिड निकालियो, प्लाज्मिडमा चाहिँ जो इन्सुलिन कोड गर्ने जिन हालियो। अनि यो कोड गरेर चाहिँ प्लाज्मिडलाई फेरि ब्याक केमा हाल्नु पर्यो? सेलमा हाल्नु पर्यो कि परेन? प्लाज्मिडमा यतिकै राखेर यो बाहिर यतिकै जिन्छ र यसले प्लाज्मिडमा ह्युमनको जिन त हालियो। अनि प्लाज्मिडलाई चाहिँ बाहिर राखियो भने यसले कोड गर्छ त? गर्दैन। के भित्र हाल्नु पर्यो? हस्ट भित्र त हाल्नु पर्यो नि अघि होइन? हो। अब यहाँ चाहिँ हस्ट के हो? हस्ट के छ यहाँ चाहिँ? ब्याक्टेरिया छ है। यहाँ चाहिँ हस्ट ब्याक्टेरिया छ। यो भने तिमीले जेनेटिक इन्जिनियरिङ गर्यो हेर, ल्याबमा बसेर यो काम गर्यो, जेनेटिक इन्जिनियरिङ गर्यो, यसलाई क्लोनिङ भन्छ है। क्लोनिङ यो गर्न पनि 2-3 महिना लागिरहेको हुन्छ। गरेर एकैचोटिमा भयो भने सकिहाल्यो होइन, 15-20 दिनमा पनि हुन्छ यो, यताउता गर्दा ओर्दा होइन। तर चाहिँ अब म चाहिँ म थाइल्यान्डमा जाने बेलाको ल्याबमा चाहिँ उनीहरूले एउटा जिन क्लोन गरिरहेको थिएँ। भने जिनको नाम त बिर्सेँ। जिन क्लोन गरिरहेको थिएँ। त्यो जिन क्लोन गर्न चाहिँ त्यो पनि त्यस्तो एकदमै हाइटेक ल्याबमा पनि उनीहरूले चाहिँ 2-3 मन्थ्स लगाएको थियो कि जिन क्लोन गर्न। अहिले त अब हाम्रो यो ट्युब ल्याबमा पनि एकजना सिनियर दाइहरूले क्लोन गर्न खोज्नु भएको थियो, तर चाहिँ ल्याबको फेसिलिटी मिलेन कि त्यहाँ कन्टामिनेसन आयो भने कामै हुँदैन फेरि है। अब त्यो रेस्ट्रिक्सन इन्जाइम्सहरू पनि के चाहियो? रेस्ट्रिक्सन इन्जाइम्सहरू पनि एकदमै हाई क्वालिटीको चाहियो, प्योर चाहियो, डेट एक्सपायर भएको हुनु भएन। अनि चाहिँ वर्क बेन्चहरू पनि एकदम क्लिन हुनु पर्यो, सफा हुनु पर्यो, युज गर्ने सामानहरू सबै स्टेराइल हुनु पर्यो, पिपिड ह्यान्डलिङ त्यस्तै राम्रो हुनु पर्यो है। सबै बायोटिक टेक्निक्सहरू एकदमै राम्रो हुनु पर्यो कि। त्यही भएर चाहिँ तिमीहरूले मोलिकुलर बायोलोजीको ल्याबमा, जेनेटिक इन्जिनियरिङको ल्याबमा चाहिँ त्यो पिपेडहरू छुनी ओर्नी एभ्रिथिङ म्याटर्स के। सानो कुरादेखि बिस्तारै गर्दै बुझ्दै एभ्री सानो कुराको इम्पोर्टेन्स बुझेर काम गर्नुपर्ने हुन्छ कि है। अनि बल्ल रिजल्ट आउँछ है। अब है अब मैले तिमीलाई भने है, तिमीले चाहिँ अब यहाँ चाहिँ अब म तिमीलाई भन्छु अहिलेको हामीले चाहिँ ह्युमन क्लोन गर्ने क्लोनिङ त हामीले पढिसकियो। ह्युमन क्लोन गर्ने, एनिमल क्लोन गर्ने, निकाल्ने भन्ने पढियो, त्यो त छँदै छ। अब हामीले के गर्यो भन्दाखेरि हेरि म तिमीलाई स्टेपको प्रोसेस भन्छु है।
यो प्लाज्मिडलाई कट गर्ने इन्जाइम्स, अब प्लाज्मिडलाई कट गर्ने इन्जाइम्स, अब हाम्रो चाहिँ डिएनए लाई हाम्रो कट गर्ने इन्जाइम्सहरुको नामलाई के भन्यो हामीले? इन्जाइम्सको नाम के रहेछ रे? त्यो मैले रिभिजन गराएको है। इन्जाइम्सलाई हामीले के भन्यौं? restriction enzyme. Enzyme. है त्यो कट गर्ने प्रोसेसलाई के भन्यो? Restriction digestion. भेरी गुड। रेस्ट्रिक्सन डाइजेसन, त्यही डाइजेसन के हाम्रो ह्युमन डाइजेसन जस्तो पेटको डाइजेसन, रेस्ट्रिक्सन डाइजेसन भन्यो। अनि त्यो ह्युमनको इन्सुलिन जिन ल्याएर यो प्लाज्मिडमा चाहिँ अब इन्जाइमले कट गरिसकेपछि यहाँ ल्याएर पेस्ट गर्ने, यहाँ ल्याएर चाहिँ यो चाहिँ जोइन गर्ने हुन्छ नि, हाल्ने इन्सर्ट गर्यो नि, जिनलाई इन्सर्ट गर्ने प्रोसेसलाई के भनियो रे? प्लाज्मिडमा ह्युमन इन्सुलिन जिनलाई इन्सर्ट गर्ने प्रोसेसलाई के भनियो रे? Cloning. क्लोनिङ भनियो। सबैले सुन है, त्यो जिनलाई ल्याएर यहाँ चाहिँ हाल्ने प्रोसेसलाई प्लाज्मिडमा ल्याएर त्यो हाम्रो ह्युमन इन्सुलिन जिनलाई, अब हाम्रो अहिले त मैले इन्सुलिन जिन भनेर इक्जाम्पल मात्रै दिएको हो, अरू कुनै जिन ल्याएर प्लाज्मिडमा हालिन्छ, अरू कुनै ठाउँमा लगेर चाहिँ एउटा जिन लगेर कुनै चाहिँ एउटा अर्को कुनै जिनोमा हालिन्छ भने त्यसलाई के भन्छ? क्लोनिङ भन्छ है। क्लोनिङ गरियो। अब क्लोनिङ गरिसकेपछि यो क्लोनिङ भइसकेको प्लाज्मिडलाई फाइनली हामीले के भित्र छिराउनु परेको छ? Host bacteria. ब्याक्टेरिया भित्र, होस्ट सेल भित्र ब्याक्टेरिया, यहाँ चाहिँ होस्ट सेल चाहिँ ब्याक्टेरिया छ। अनि यो छिराउने प्रोसेसलाई के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ है। यो छिराउने प्रोसेसलाई के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ हो। यो प्लाज्मिडलाई चाहिँ नि अब यो होस्ट सेल भित्र हाल्ने प्रोसेसलाई चाहिँ ट्रान्सफर्मेसन भन्छ है। अब यो सबै टर्महरु तिमीले लेख्यौ? यो सबै टर्महरु तिमीले लेख्यौ? लेख्यौं। सबै लेख है, सबै लेख, सबै लेख यो। ल ठीक छ, तिमीहरुको आज टाइम सकियो है। मैले तिमीहरु यो पछि क्लास पनि होला फेरि हैन? क्लास त तिमीहरुको यो पछि मैम को क्लास छ? को म्याम? समीक्षा मैम। ए समीक्षा म्याम के छ? ल ठीक छ, त्यसो भए तिमीहरुलाई आज मैले यति नै गरे है। तिमीहरुलाई चाहिँ आज 5 मिनेट्स अगाडि कति छ? 3-4 मिनेट बाँकी रहेछ है। आज तिमीहरुलाई मैले यति नै गरे नि त। तिमीहरुको एटेन्डेन्स लिन्छु म पक्का है। ल तिम्रो एड्रेस पनि मैले लिएँ। ल मैले आजलाई यति नै गरेँ। तिमीहरूले चाहिँ अब नेक्स्ट ग्रुप बनाऊ, जेनेटिक इन्जिनियरिङ भनेर अर्को ग्रुप पनि बनाऊ भाइबरमा है। त्यहाँ चाहिँ हाम्रै कुराहरू मात्रै हुन्छ, तिमीहरूले नजानेको कुराहरू त्यहाँ लेख्दा हुन्छ है। त्यसो गर है, भाइबरमा एउटा ग्रुप बनाइराख है। अब किनकि बाहिर हुँदाखेरि यता हुँदाखेरि एभ्री टाइम टिम्समा चाहिँ एक्सेस गरिराख्नु अलिक भाइबर मोर कन्भिनियन्ट हुन्छ होइन। त्यही भएर बनाऊ है जेनेटिक इम्युनोलोजीलाई नै नेम चेन्ज गर्दै हुन्न? हुन्छ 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 है त। ल हस् हस्। ल त्यसो भए आज मैले यो क्लास यहीँ इन्ड गरेँ है। थ्याङ्क यू तिमीहरू आज आयो। अब अर्कोचोटि आउँदाखेरि साथीहरूलाई पनि बोलाऊ, सबै साथीहरूलाई बोलाऊ है। केही पर्यो भने केही गर्यो भने सोध्न चाहिँ नछोड है। सोध्न चाहिँ सोध। तिमीहरूलाई म चाहिँ आफैले जानिनँ भने तिमीहरूलाई म हेरेर खोजेर लिएर आए पनि तिमीहरूलाई म भनौँला, तिमीले सोध्नु चाहिँ सोध्नु पर्यो है। अनि लास्ट क्वेसन भनेको अर्को कुरा भनेको इम्पोर्टेन्ट कुरा भनेको तिमीहरूले चाहिँ मैले भनेको असाइनमेन्टहरू, मैले भनेको कुराहरू चाहिँ नछोडी गर्नु पर्यो फ्रम द बिगिनिङ। अहिलेदेखि नछोडी गऱ्यो भने तिमीले धेरै कुरा बुझ्न पनि बुझ्छौ, तिमीलाई जाँचलाई पनि इक्जामलाई पनि सजिलो हुन्छ है। त्यही भएर अहिलेदेखि नै मैले भन्ने कुराहरू चाहिँ असाइनमेन्टहरू गरिहाल, कपी राखिहाल, घरमा बसिराखेको हुन्छ, टाइम हुन्छ है। ल त्यसपछि आजलाई यति नै गरी। ल गुड डे एभ्रीबडी। बाई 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 सर। बाई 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 सर। बाई बाई।